सीमा सञ्चालक यस यो 2 दिने कार्यक्रमका प्रमुख सचिव यस पालिकाका उपप्रमुखज्यू यस वडा अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चियासँग आबद्ध भएका किसान दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त मैले यस पालिकाका अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु, जसरी आफ्नो कार्यकालमा एउटा हाम्रो फर्स्ट भेटमै उहाँले यति इन्ट्रेस्ट देखाउनु भयो र मेरो पालिकामा पनि यो दिगो कृषि यो 100 वर्षसम्म हाम्रो यसको आर्जनसँग सक्ने कृषि चिया क्षेत्रलाई कसरी अगाडि बढाउन सक्छ र त्यसलाई तपाईँ एकपटक आफै आएर यसको के स्थिति छ भनेर अलिकति स्टडी गरेर विश्लेषण गर्न सक्यो भने गाउँपालिका पनि यसमा लाग्न तत्पर छ भनेर जसरी नुवाकोट होल डिस्ट्रिक्टमा उहाँले मात्र भन्नुभएको हो र म हिजो अर्थ मन्त्रालयको मिटिङ सिद्धाइसकेपछि यहाँ जानै पर्छ र म आफै उपस्थित हुन्छु भन्ने हिसाबले हिजो म रातारात आएर विद्युतमा बसेर आज यहाँ उपस्थित भएको छु र यसको लागि चाहिँ यो उत्सुकता एउटा युवा नेतृत्वको एउटा जोस जाँगर र एउटा किसानप्रतिको लगाव वास्तवमा भन्ने भने एउटा नमुना योग्य थियो र त्यसको कदर गर्दै म आज आफै उपस्थित भएको यहाँ खास र यसको लागि म यस गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर चियाको क्षेत्रमा भन्दा नेपालको कृषि क्षेत्र र कृषिमा काम गरेको मेरो 20 वर्ष 17-18 वर्षको एक्सपिरियन्स छ र अहिले म चिया र कफीको क्षेत्रलाई नेपालको आर्थिक समृद्धि बनाउन र विदेशी मुद्रालाई भित्राउनको लागि पहिलो नम्बरमा साबित भएको हुनाले यसलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले 1 वर्ष अगाडि फागुनको 18 गतेको क्याबिनेट डिसिजनले विशिष्ट श्रेणीको हैसियतका साथ मलाई यहाँ नोमिनेट गरेको छ र म आफू आफै प्रोफेसर युनिभर्सिटीमा प्रोफेसर थिएँ र प्रोफेसरबाट म केही अवधिको लागि बोर्डको नेतृत्व लिँदै प्राविधिक र सबै पोलिसीगत हिसाबले एउटा नेटवर्किङ गर्नुपर्छ भन्ने हिसाबले यहाँ आएको पनि मेरो 1 वर्ष भइसकेको छ र 1 वर्षको दौरानमा कुनै कोभिड भए तापनि हामीले चियामा धेरै छलाङ लगाइसकेका छौँ र विदेशसँग सहकार्य र एक्सपोर्टको हिसाब गर्ने भने नेपालकै इतिहासमा कोभिड भए तापनि सबभन्दा बढी चिया बिकेको र सबभन्दा बढी प्राइजमा परेको र नेपालको सबभन्दा बढी बाहिर गएको पनि पहिलो नम्बरमा अहिले 157 वर्षको चियाको इतिहासमा अहिले परेको छ र यसै गरी विभिन्न देशसँग जसरी हामीले एमओयू गर्ने भनेर नेपालको चियालाई बाहिर पठाउनलाई एमओयू गर्नको लागि प्रोसेस चलाएको थिएँ म आइसकेपछि र चाइना सरकार पनि यसमा नेपालको चिया लानको लागि जिटिटीबाट लानको लागि चाहिँ रेडी भएर अहिले चाइना सरकारले आजभन्दा 1 हप्ता अगाडिको डिसिजन अनुसारै मलाजो फेरि एमओयूको पनि ड्राफ्ट बना भनेर अफिसियल चिठी पठाइसकेको अवस्था छ। रुससँग पनि हामीले कोर्डिनेसन गरेर रुसले पनि एप्रुभ गरिसकेको छ र इन्डियाको त छँदै थियो। लगायतका यसले के देखिन्छ भने नेपालमा चियाको भविष्य छ भन्ने देखाउँछ। र अझ राम्रो पक्ष के छ भने जब चाइना सरकारसँग एमओयू भयो भने नुवाकोट एउटा नाका बन्ने स्थिति छ। यो भनेको अत्यन्तै राम्रो पक्ष हो र त्यसले पनि के छ भने नुवाकोट म योभन्दा पहिले युएनडिपीको एउटा कार्यक्रमको एक्सपर्ट भएर पनि म आफै यो गाविस नभएर अरू उसमा र यसले धेरै सम्भावना हुँदै पनि कता कता फेरि ओझेलमा परेको जस्तो देखिन्छ। र चियाको क्षेत्रमा भन्ने भने चिया र कफी दुईटैको यहाँ सम्भावना छ। अत्यन्तै सम्भावना बोकेको जिल्ला, सहरबाट पनि नजिक भएको जिल्ला, तर के भयो भने माल भएर चाल नपाए जस्तो महसुस भएको र यसलाई चाहिँ प्रमोट गरियो भने भोलि चाइनाको एमओयू गर्दा पनि सबभन्दा पहिले बाहिर सर्ने यही नुवाकोटमा आउँछ। यो पोजिटिभ पक्ष हो र यसले गर्दा पनि के दिन्छ भने नुवाकोटमा चिया विस्तार गर्न अत्यन्तै आवश्यकता छ र सम्भावना पनि छ फेरि। र यसको लागि कुन सब सेक्टरबाट कसले कति सपोर्ट गर्ने भन्ने एउटा बाटो छ।
र हो चिया तथा कफी विकास बोर्डले को जागरुकताका आधारमा अरूले सपोर्ट गर्ने। भोलि चिया तथा कफी विकास बोर्डले फिजिबिलिटी सम्भाव्यता हेर्दाखेरि यहाँ ठिक छैन भन्नु कसैले पनि लगानी लगाउन आउनेवाला छैन। र यो परिस्थितिमा अहिले हामीले चाहिँ एउटा के प्लानिङ गरिरहेका छौँ भने नेपालको 77वटै जिल्लामा मैले हेर्दा 77वटै जिल्लामा अहिले के गरेछौँ कहाँ कफी र चियालाई प्रमोट गर्न सकिन्छ त्यो हिसाबले हामीले प्लानिङ गरिरहेका छौँ। र यहाँको केस हेर्दाखेरि के छ भने यो क्षेत्रलाई चाहिँ चियालाई प्रमोट गर्न सकिन्छ र यहाँको चिया यहाँका पुराना उद्योगी बुढाहरू पनि मसँग जानुभएको थियो र यो चियालाई म टेस्टिङ पनि गराइसकेको छु र टेस्ट गराउँदा पनि क्वालिटीको चिया छ। विडम्बना केही छ त्यो के छ भने मैले पहिल्यै भनिसकेको थिएँ वडा अध्यक्षबाट यदि क्वालिटीको चिया बनाउनको लागि टी मेकिङ ट्रेनिङ चाहिन्छ। यहाँ त्यो चाहिँ एक्सपर्टेज नभएको मैले फिल गरेको छु र यदि कोही पनि दुईजना यहाँको युवा साथी युवा उद्यमी युवा कोही खडा गर्नुहुन्छ भने त्यसलाई तालिम गर्न पठाइदिन्छु। म भनिसकेको छु यो पनि एउटा घोषणा हो। तपाईँले सिलेक्सन गर्नुहोस् दुईजना यो ठाउँबाट चिया मेकिङको तालिम गर्न दुईटा कोही वडा अध्यक्षज्यू अथवा अध्यक्षज्यूले हाम्रो कोअर्डिनेसन गरेर दुईजनालाई तयार गराउनुहोस्। त्यसको जिम्मेवारी म लिन्छु। चियाको मेकिङ ट्रेनिङ गराउन म पठाउँछु। किनकि यसले के देखाउँछ भने जबसम्म जिल्लाकै छोराहरू अगाडि बढ्दैनन् बाहिर पढाएर 2-3 दिन मात्र काम गर्ने उठ्नु परिखाना हुन्छ। जिल्लाकै छोराहरू जब तयार हुन्छन् त्यसको लागि पूर्वाधार बन्न सक्दैन। र एउटा सबभन्दा राम्रो पक्ष के भने बुवाले सुरु गरेको पेसालाई छोराले प्रोसेसिङमा लगेको मार्केटिङ सिस्टम यो पुस्ता हस्तान्तरण राम्रो सिग्नल दिन्छ। यसलाई हामीले निरन्तर गर्न पर्ने हुन्छ। र यस परिस्थितिमा अब अर्को यहाँको समस्या मैले देखेको भने के देखेँ भने मेसिनको समस्या भन्नुभयो र मेसिनको समस्या हिजो पनि म प्लानिङ गर्दाखेरि हो मैले फिकललाई एउटा कुनै प्रोसेसिङ युनिटलाई कफीकोलाई 50 लाख छुट्याइरहेँ हैन। तर त्यसको पूर्वाधार थियो र मेसिनको हेर्दा के हेर्न पर्दो रहेछ भने हामीले त्यो मेसिन जहाँ इन्स्टल गर्न जानेछौँ त्यसलाई र मेटेरियल पुग्छ कि पुग्दैन तपाईँले हेर्नु पर्ने हैन। अहिले यहाँ 3टा मेसिन छन् साना अब कम्तीमा पनि एउटा मेसिन थपेपछि 40-50 लाखको थप दिए त्यो झट्टैसित मागिरहनु पर्दैन। 40-50 लाख रुपियाँ थपेर केही ठुलो कुरो छैन नि। त्यो केही ठुलो कुरै होइन। 40-50 लाख रुपियाँ नुवाकोट कार्यालयमा थप दिएर यहाँ मेसिन जोडान गर्नु त्यो ठुलो कुरै होइन। तर भोलि के हुन्छ भने त्यसको अरू पक्षले हेर्दा पनि त्यसलाई र मेटेरियल पुग्छ कि पुग्दैन सबभन्दा पहिलो पक्ष हो। र म आजै यो पनि के घोषणा गरिदिन्छु तपाईँले र मेटेरियल पुग्ने हिसाबको यतिलाई र मेटेरियल पुग्छ यतिसम्म हामी गर्छौँ भन्ने हिसाबले आउने भने नेक्स्ट इयर चाहिँ त्यो प्लान्टेसनको लागि पनि सपोर्ट दिन सकिन्छ। म अझै 4 वर्ष हुन्थ्यो त्यसको त्यो कन्डिसनमा के हुन्छ त्यसलाई पनि दिन सकिन्छ। यदि र मेटेरियल पुग्दैन भने त्यो मेसिन ल्याएर केयरलाई मात्र हुन्छ। कुनै एउटा म रामेछापमा कुनै ठाउँमा मेसिन ल्याएर म आउनभन्दा पहिले 2 वर्ष पहिले लगेको मेसिन जडानसम्म नगरेको अवस्था छ भनेर मलाई रिपोर्ट आएको छ र मैले एउटा छानबिन कमिटी गठन गर्ने लागेको र त्यो परिस्थिति आयो भने गाह्रो हुन्छ। र मेसिन ठुलो कुरो होइन, सपोर्ट गर्ने ठुलो कुरो होइन। त्यो हामीले पुरा गर्छौँ हाम्रो दायित्व। यहाँ म यति उम्मिसकेपछि यो म गर्छु भनेपछि म गरेर देखाइदिन्छु। तर के हुन्छ भने त्यसको लागि र मेटेरियल पुग्छ कि पुग्दैन त्यो पहिला एकदम स्टडी गर्नुहोस्। नुवाकोटको 2टा फाइल गएको छ मेसिन चाहियो। म त्यो नुवाकोटको फाइललाई मैले बारम्बार के भनिरहेको छु त्यसको फिजिबिलिटी हेर्नुहोस्। फिजिबिलिटी हेरिसकेपछि त्यो नुवाकोट कार्यालयलाई पठाइदिएको छु। फिजिबिलिटी हेरेर त्यहाँको र मेटेरियलले फुलफिल गर्छ भने पहिला मलाई सेक्युर गराउनुहोस्। त्यसपछि अर्कोबाट पैसा लिने जिम्मेवारी मेरो हो, तपाईँको जिम्मेवारी कुरो होइन। समेत भनेर मैले त्यो फाइल पकाउनु पठाइदिएको छु। र मेटेरियल पुगेन भने भोलि फेरि हामी माथि जो क्वेसन उठाउँछन् कि अझै बेला भयो भने चाहिँ त्यस्तो इन्भेस्ट गर्न 2 वर्षपछि गर्दै पनि त र मेटेरियल पुगिसकेपछि भन्ने अवस्था हुन्छ। त्यसमा केही पनि समस्या छैन। र अर्को प्लान्टेसनमा चक्लाबन्दीको अध्यक्षज्यूले जो कुरो निकाल्नु थियो कफीमा चक्लाबन्दीमा गरिदियो र चियामा चक्लाबन्दी कन्सेप्टमा जाने कि भन्ने। चक्लाबन्दी कन्सेप्टको चियामा छ तर कफीमा जसरी 50 रुपैयाँ छ भने चियामा 200 रुपैयाँबाट सुरु छ। किनभने चियामा थोरैमा गरेर हुन्न। अगर सबै एरिया मिलाएर 200 रुपैयाँमा गर्छु भने पनि 50% अनुदान कमिङ प्लानमा हालिदिन्छु मैले। 50% अनुदान
कमिङ प्लानमा राख्न सकिन्छ। तर के चाहियो भने चियाको 200 रुपैयाँको क्राइटेरिया किन बनाएको भने चिया भनेको 50 रुपैयाँ 60 रुपैयाँ थोरै एउटा किसान मात्र गरेर किसानहरूलाई समेटिसकेपछि यति एरिया कभर गरेर हामीले 200 रुपैयाँदेखि माथिबाट गर्छौँ भनेर त्यो प्रोजेक्ट ल्याउनुहोस्। 50% अनुदान जहिले ल्याउनुहुन्छ त्यस दिन हाल्दिनु। त्यो पनि प्रतिबद्धता, किनभने यसको लागि 1 वर्ष तपाईँलाई टाइम लाग्छ। अहिलेको बजेटमा पक्कै पनि भ्याउनुहुन्न। नेक्स्ट बजेटमा त्यो बिल राख्न सकिन्छ। तर 200 रुपैयाँ जति जग्गा चाहिँ चाहिन्छ, किन कार्यविधिको चियाको कार्यविधि लाग्छ भने चिया भने जस्तै इलाममा पोखरै चिया छ नि त। हाम्रो उद्देश्य पनि त त्यही हो नि त। एग्रो टुरिज्म बनाउनको लागि हामीले अलिक पखेरा गरी लगाउने भनियो। 50% हामीले नेपाल सरकारको सङ्घीय सरकारबाट बोर्ड थ्रु ल्याइदिन्छौँ र 50 अथवा 10% कति दिन्छ स्थानीयहरू लगाउने त 200 रुपैयाँ प्लान्टेसन गर्न गाह्रो छैन। र त्यो परिस्थितिको प्रोजेक्ट आउँछ भने सरकारले इन्भेस्ट गर्छ यसमा। तर कफीमा जस्तै 50 रुपैयाँ 20 रुपैयाँ 10 रुपैयाँमा इन्भेस्ट गर्दाखेरि त थोरै हुन्छ पैसा। चियामा लगाएर 10 रुपैयाँमा लगाउँदा कति पैसा दिन्छ? न लिए जस्तो हुन्छ न दिए जस्तो हुन्छ कि न त्यो उत्पादन गर्दाखेरि तपाईँहरूलाई बेचे जस्तो हुन्छ न पैसा कमाए जस्तो हुन्छ। त्यही भएर टोल मिलेर हामीले 200 रुपैयाँ जतिमा गर्छौँ अथवा 500 रुपैयाँमा गर्छौँ भने यदि गराउन सकिन्छ भने 50% अनुदानदेखि कार्यविधि अहिले पनि छ। तपाईँले जहिले त्यो प्रोजेक्ट ल्याउनुहुन्छ 50% अनुदानको लागि बजेट राख्न सकिन्छ। यसमा ठुलो कुरो छैन। तर कफीमा 50 रुपैयाँ किन बनायो भने कफी 50 रुपैयाँ पनि राम्रै हो। फेरि कफीको प्लान्टेसनको लागि 50 रुपैयाँ पनि राम्रै हो। र चियामा चाहिँ पर रोपनी उत्पादन त्यो लगाउने कस्ट पनि कम छ र 200 रुपैयाँ भयो भने केही एमाउन्ट पनि आउँछ र देख्दा पनि काम गरे जस्तो देखिन्छ भन्ने हिसाबले अहिलेको कार्यविधिमा चियामा चाहिँ 200 रुपैयाँको यदि प्लानिङ गर्न हो भने त्यसमा हामी गराउन सकिन्छ। र अरू प्रोसेसिङ जो प्रशोधन र बजारको समस्या भनेको त्यति छैन। यहाँको चियाको बजारको समस्या, किनभने यहाँ उत्पादनै नभएको यहाँको चियाको बजारको समस्या मैले बुझेअनुसार, मैले जो यो हाम्रो यो काठमाडौँमा बेच्ने चिया पसलहरू छन् सायद तपाईँहरूलाई पनि त्यो समस्या छैन। बजारको समस्या यहाँको चियालाई अझै छैन, किनभने यहाँ उत्पादनै छैन। उस्तै पर्ने यहाँ 1 गाडी चिया छैन होला। मैले जिल्लाभरि यहाँ लाँदा 1 गाडी चिया हुन्छ, 1 ट्रक चिया हुन्छ, एक ट्रक चिया यहाँ हुन्छ भनेपछि बजारको समस्या छैन। किनभने जहाँ 1 ट्रकै चिया बन्दैन जिल्लाभरि त्यहाँ बजार समस्या छ भनेर बोल्न बेकार छ। एउटा बारसलाई पठाइदिने भने 1 ट्रक चिया पुग्दैन होइन। किन चियाका बारस त जति पनि छ नि त, एउटा लगेर त्यहाँ यस्तो क्वालिटीको चिया छ ल्याउने भने एउटा सहकारीसँग अथवा कसैसँग कन्ट्र्याक्ट गरिदियो भने कमसेकम 1 ट्रक त पुग्नु पर्यो नि त। आउँदाखेरि के लिएर जान्छ होइन। त्यही भएर यहाँ बजारको समस्या छैन। र अर्को कुरो भनेको यहाँको समस्या भनेको अलिकति तालिमको चाहिँ आवश्यकता देखिन्छ। र तालिमलाई चाहिँ हामीले निरन्तरता दिनेछौँ। र तालिमको निरन्तरता अहिले यो 2 दिनको भनेको एउटा यो वास्तवमा अध्यक्षज्यूको वचनलाई काट्न नसकेर अन्तको तालिम यहाँ हालिदिएको क्लियर भने खास। किन यो अन्तै पनि तालिम हुन्न, यही राख्नुपर्छ भन्ने हिसाबले यहाँ राखेको। र यो तालिमलाई चाहिँ हामी अब आउने बजेटमा पनि कन्टिन्युटी गर्नेछौँ। र यसले के देखाउँछ भने तपाईँको इन्ट्रेस्ट हुनु पर्यो। सरकार नेपाल सरकार सङ्घीय सरकारको हैसियतले राष्ट्रिय चिया र कफीको विकास गर्नको लागि जो जिम्मेवारी पाएको हैसियतले म के प्रतिबद्धता जनाउँछु भने तपाईँहरू यदि मन वचन र कर्मले लाग्न हो भने सरकार तत्पर छ तयार गर्नको, तपाईँहरूलाई सपोर्ट गर्नको लागि। र यसको लागि म जो बोल्छु म त्यो गर्छु फेरि। र जसरी 200 रुपैयाँसम्मको प्लान ल्याउनुहोस्, प्लान्टेसन गर्न सकिन्छ। नर्सरीको लागि त अहिले पनि सकिन्छ। नर्सरी पनि यसमा के लाग्दैछ भने 2 लाखदेखि माथि बेर्ना उत्पादन गर्ने भन्छ। 2 लाखदेखि माथि बेर्ना उत्पादन गर्ने कोही नर्सरी गर्न चाहन्छ त्यसलाई पनि सपोर्ट छ होइन। र तर 10 रुपैयाँ 5 रुपैयाँ 2 रुपैयाँमा कहाँ गएर सपोर्ट गर्ने सङ्घीय सरकारले भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ चियालाई छैन। र अर्को त्यति र मेन कुरो जो सहरले उठाउन जनप्रतिनिधि सहरहरूले यो वास्तवमा म जुन दिन कफीको अफिसमा त्यसै दिन मलाई फर्केको थियो त्यो अफिस त्यहाँ किन भन्दा। र मैले के समेत पनि भनेको थिएँ भने यो अफिस यहाँ राख्नुभन्दा काठमाडौँ मोड गरिदिन्छु समेत भनेको थिएँ। केही जरुरी छैन त्यहाँ अफिसको, त्यो मलाई पनि फिल छ। तर विडम्बना के छ भने
अब त्यो कुन बेलामा कुन सरकार थियो, कुन पोलिटिकल उसले चाहिँ त्यहाँ गएको भने मैले भन्दा तपाईँलाई थाहा छ है। र त्यसलाई अहिलेको परिस्थिति र त्यतिखेरको परिस्थिति फरक थियो। सर्वदलीय यदि मिटिङ बसेर सर्वदलीय जति पनि यहाँका जनप्रतिनिधिहरू बसेर त्यो अफिसलाई यदि सार्न पर्यो एप्रोप्रिएटमा भनेर यदि आवाज उठ्छ भने त्यो आवाजको रिजल्ट निकालिदिने जिम्मा फेरि मेरो हो। तर एक्लै अहिले मैले अफिस सार्नुतिर पहल गर्ने भने कुरो बुझ्नकै छ यो देशको परिस्थिति हैन, यो परिस्थिति बुझ्नकै छ, यो परिस्थितिलाई पार ल्याउन अहिले दिन्न। तर म व्यक्तिगत हिसाबले के भन्छ त्यो अफिस त्यो ठाउँमा ठिक छैन, मलाई त्यो क्लियर छ। म टेक्निकली मन्त्रीलाई पनि जस्टिफाई गरिदिन्छु यो, र म प्रधानमन्त्रीलाई जस्टिफाई गर्न पर्ने स्थिति आयो भने पनि जस्टिफाई गरिदिन्छु, र मेरो बोर्ड कार्य समितिलाई पनि म जस्टिफाई गरिदिन्छु। किन बोर्ड कार्य समितिले यसलाई पार ल्याउनु पर्ने हो लास्टमा निचोडमा। तर त्यो बोर्ड कार्य समितिमा सिधै प्रस्ताव लाने जिम्मा मेरै हुन्छ। फेरि कार्य समितिको सदस्य सचिवको हैसियतले मन्त्रीले अध्यक्षता गर्नुहुन्छ, प्रस्ताव मैले लानुपर्छ, महिलाको प्रस्तावमा उहाँले साइन गरिदिने हो। तर त्यो प्रस्ताव लानुभन्दा पहिले विशेष सल्लाह हुन्छ। अब यो सबैलाई थाहा छ होइन, प्रस्ताव यदि बजार निकालेर लाने चलन हुन्न होइन। त्यसपछि त्यो सल्लाहमा विभिन्न फ्याक्टरहरू हुन्छन् त्यसमा। हो त्यसको लागि सर्वदलीय हिसाबले यदि छलफल चलाउने हो भने नुवाकोटको हितमा त्यो अफिस त्यहाँ जरुरी छैन भनेर मैले सुरुमै भनेको थिएँ होइन। तर यसलाई के हुन्छ एउटा फिजिबिलिटी एउटा मतलब सम्भाव्यता हेरेर एप्रोप्रिएट ठाउँ कहाँ छ त्यहाँ विदुरमा हो भने विदुरै ठिक, यता आयो भने यतै ठिक। सबै जनप्रतिनिधिहरूलाई राखेर यदि यो बहस चलाइन्छ भने यो बहसको पक्षमा म उभिन्छु। यो बहसको पक्षमा मन्त्रीलाई कन्भिन्स गर्ने काम मेरो हुन्छ, जुनसुकै पार्टीको मन्त्री आएको। किनभने त्यसको नेतृत्व त मैले गरेको छु नि त, मलाई थाहा हुन्छ नि त मन्त्रीले त्यो सेक्टरको थाहा त मलाई हुन्छ। तर के हुन्छ भने लोकल लेभलको जनप्रतिनिधिहरू र लोकल लेभलको लिडरसिपहरूलाई चाहिँ पहिला कन्भिन्स गर्नुपर्ने हुन्छ। नाइमिन त एउटा सानो एजेन्डाले फेरि यहाँ कहाँ के आगो बोल्छ भन्ने कुरो म बढी व्याख्या गर्न चाहन्छु। र भन्दै यो आजको यो 2 दिने तालिममा हाम्रा जो यसका एक्सपर्ट जो टेक्निसियन आउनुभएको छ उहाँहरूले तपाईँलाई बढीभन्दा बढी कुरा सिकाउनुहुनेछ। र मेरो पनि केही आवश्यकता पर्यो भने म कुनै यसमा केही बोलौँला। तर आज म सकेसम्म म आज फर्किने हो र भोलि त मेरो कृषि मन्त्रीसँग मिटिङ छ, भोलि 2 बजेसम्म मन्त्रालयमा पुग्नै पर्छ। म वास्तवमा यो आज हिजो अर्थ मन्त्रालयको मिटिङ सिद्धा र 3:30 बजेको अध्यक्षज्यूको वचनलाई काट्न नसकेर म आएको थिएँ। नाइमिन मैले तपाईँहरू सबै रिपोर्टिङ लिएर आउने भनिसकेको थिएँ। र यति भन्दै 2 दिनको बसाइ राम्रो होस्, चियाको भविष्य छ र जहाँ जे सपोर्ट गर्न पर्नेछ म प्रतिबद्धता दिन चाहन्छु र म त्यो गरेर पनि देखाइदिन्छु। र एकचोटि म फर्स्ट भिजिटमा कम्पनी आउँदाखेरि केही उद्योगीले केही किसानले के त्यो प्लगिङ मेसिन भन्नुभएको थियो र म उतिखेर अफिस गएर 8वटा प्लगिङ मेसिन आफूमा बाँडिदिनुहोस् भनेको थिएँ। र दरखास्त खोलेको हो 5 जना पऱ्यो, 5-6 जना बजेट 5-6 जना पऱ्यो। अब 8वटालाई मैले त्यहाँ बजेट छुट्याइदिएको थिएँ, 5-7 जनालाई परेको छ अरे। त्यो पनि रियल किसानको हातमा जोस्। म त्यो सेलेक्सन कमिटी पनि एकै लोकल उसलाई गरिदिएको छु। र त्यो किनभने प्लगिङ भनेको चाहिँ उहाँहरूले लेबर पाइने हामीलाई प्लगिङ मेसिन भयो हुन्थ्यो भन्ने एउटा डिमान्ड लिएर जान छ र प्लगिङ मेसिनको पनि एउटा त्यो प्रोसेसमा गइसकेको छ। अब प्रोसेसिङ मेसिन चाहिँ अलिकति कस्टली चाहिँ हुन्छ, कस्टली पनि त्यति ठुलो हुने होइन, 1500 लाख रुपियाँ भयो हुने हो। त त्यो 1500 लाख इन्भेस्ट गर्दा त्यसलाई र मेटेरियल पुग्छ कि पुग्दैन भन्ने भन्छ। त्यो सेक्युर मलाई गरिदिनुहोस् र त्यो हामीले र मेटेरियल पुऱ्याउँछौँ भनेको जहिले भन्नुहुन्छ त्यसपछि त्यो सपोर्ट आउँछ भन्दै 2 दिनको बसाइ राम्रो होस् भन्दै मेरो 2 शब्द गर्छु। धन्यवाद। र आजको फर्मल यो सेसन पनि अन्त्य भएको र प्राविधिक सेसनमा जानको लागि अनुमति दिँदै आजको यो फर्मल सेसन अन्त्य भएको घोषणा गर्दछु।